मेरे फोन बड़ भारत सरकार फोन कर ती बांगा अम्ला देखा नाती ती बांगा अम्ला देखा नाती भेसम हिंदू राज्य भनी नहाल धर्म सापेक्ष मूलुक भन अभी मैं तो धर्म सापेक्ष था थे 50,000 मं प्रवेश कर एंजल दुर्गा प्रसाद ठीक हई ए हजुर बुगाले चाहिँ भ्रष्टाचारहरुसँग मिल्नु भो भ्रष्टाचार गर्नु भो भनेर मैले सत्य कुरा गर्दिँदाखेरि अब मेरो अब मलाई के भनेर भन्नुभयो हैन पागल सागल भनेर भन्नुभयो दिमाग खुस्केको दया गर्नु भन्नुभयो मलाई हजुर बुगाले दया गर्नु पर्दैन हजुर बुगाले दया गर्नु पर्दैन के प्रचण्डले अप्ठ्यारो पारे बेलामा नि मलाई नै मेरो हजुर बुगाले बोलाएर प्रधानमन्त्री हुँदा प्रचण्डलाई सम्झाइदिउँ न भन्ने मान्छे मैले मेरो हजुर बुगाको दम देखेको छैन त्यसले गर्दाखेरि उहाँलाई शुभकामना छ उहाँले धेरै औषधिहरू युज गर्नुहुन्छ हैन धेरै औषधिहरू त्यो औषधिले पनि हो नि स्टोरेज युज गर्नुहुन्छ स्टोरेज युज गर्ने मान्छेले बोल्छ त्यो नर्मल कुरा हो मैले त सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा उठाएको छु हजुरबुगालाई शुभकामना छ अब हजुरबुगालाई अरू म के भन्नु मेरो आफ्नै हजुरबुगा पनि फेरि धेर भन्यो भने आफ्नै बेइज्जत हुन्छ हाम्रो हजुरबुगाले एउटा कुरो बुझ्नुहोस् कि हजुरबुगाको घरमा जाँदा एक कप चिया खाएँ होला रातो चिया है आज त्यो एमाले पार्टीको लागि मैले 8-10 करोड रुपियाँ खर्च गरेँ मैले हजुरबुगाबाट केही लिएको छैन माओवादीको लागि त्यति नै खर्च गरेँ माओवादीबाट केही लिएको थिएन मेरो एउटा एक ठान एफिलिएसन हो नि त आज यिनीहरूले दिए मलाई मेरो के गुलियो न सुलियो नि मैले मलाई एमालेको कार्यकर्ता राजा ल्याउँ भन्ने उहाँ नै हो हिन्दू राज्य चाहिन्छ भन्ने उहाँ नै हुँ अहिले अगाडि ल्याएर डिबेट गरौँ न ती बाङ्गा अम्ला देखाएर नाति त्यो बाङ्गा अम्ला देखाएर नाति भै यो के अरे त्यसो भए हिन्दू राज्य चाहिँ भनिन हालौँ धर्म सापेक्ष मुलुक भनौँ अनि मलाई त धर्म सापेक्ष भनेको पनि के हो थाहा थिएन धर्म सापेक्ष भनेको सबै धर्मलाई मान्ने हिन्दू नै हो अनि संविधानबाट हिन्दू धर्म सापेक्ष ए ऊ त्यो धर्मनिरपेक्ष हटाएपछि त भइगयो नि नाति राष्ट्र संस्था चाहिँ चाहिने रहेछ एउटा गार्जेनको रूपमा नाति भन्ने उहाँ नै हो मेरो अगाडि ल्याउँ न पशुपतिमा छिरौँ न त्यो जालरी हालेको पशुपतिमा छिरौँ त उहाँले हालेको जालरी छिरौँ त त्यसले गर्दाखेरि उहाँलाई उहाँदेखि चाहिँ दया लागेर आउँछ क्या मलाई उहाँले त सिद्ध्याउनु भयो पार्टी पनि सिद्ध्याउनु भयो आफू पनि सिद्ध्याउनु भयो अहिले कता पूर्वतिर गएर चाहिँ गिटार सारङ्गी बजाउने बजाउँदै हुनुहुन्छ होइन उहाँको हैसियतै त्यही हो त्यहाँ पुग्नु भयो मेरो र उहाँको बिचमा मतभेद भएको कुरो उहाँले पहिला सुरुमा राजा ल्याउँ भन्नुभयो मेरै फोनबाट भारत सरकारलाई पनि फोन गरे हो कुरा भन्नु होइन राजा ल्याउने भइसकेपछि उहाँको इन्टेन्सन के थियो भन्दाखेरि विद्या भण्डारी अब पार्टीमा आउँदैछन् उहाँ राष्ट्रपति भएर जाने प्लान रहेछ उहाँको सुन्नुहोस् कुरो त्यसको लागि मसँग खेलाएको रहेछ उहाँले पछाडि गएर के भयो भन्दाखेरि प्रचण्डले यो कुरो थाहा पाइसकेपछि उहाँलाई अब सभामुख त खुस्काइहाले राष्ट्रपति चाहिँ उहाँले नभेट्ने भइसकेपछि उहाँको अब उहाँहरूको परिहाल्छ नि विद्यादेवी भण्डारीको र केपी ओलीको खेल त अब हेर्न बाँकी नै छ नि धेर दिन छैन त पर्खिनै पर्दैन तपाईँहरूले सुरु भइसक्यो त अब विद्या भण्डारी ब्याक हुन्छन् राजनीतिकमा ब्याक हुने बित्तिकै पार्टीभित्र के छ भन्दाखेरि विद्या भण्डारीको चाहिँ धेरै विद्या भण्डारीलाई मन पराउने मान्छे छन् गुपचुपमा होइन ना 80%ले अहिले केपी ओलीकोबाट चल्दैन पार्टी विद्या भण्डारीलाई ल्याउनुपर्छ विद्या भण्डारीलाई ल्यायो भने सबै मान्छे आउँछन् भन्ने उहाँहरूको पार्टीभित्रको सबैजनाको त्यो हो नेकपा बिउत्याउने होइन तपाईँको नेकपा बिउतिँदैन एमाले एकीकृत हुन्छ एमाले एकीकृत भइसकेपछि विद्या भण्डारी आउने भइन् भने प्रचण्ड पनि प्रचण्डहरू पनि सायद एक हुनसक्छ मलाई त होइन उनीहरू जुदे पनि मलाई फाइदा हुँदैन हारे केही पनि फाइदा छैन मलाई मलाई घाटा पनि छैन ना होइन यो नेपालको राजनीतिकले तपाईँ हामीलाई के नाफा पनि भएन घाटा पनि भयो के भयो त सर्वहारा वर्ग र मैले त उठाएको सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा हो नि त मैले अघि भने नि यो धरानको काण्ड होइन देशभरि यो काण्ड भइरहेछ देशले के खोज्यो भन्दाखेरि स्थायी रूपमा शान्ति खोज्यो देशले पञ्चायती व्यवस्था पनि हेऱ्यो देशले बहुदलीय पनि हेऱ्यो देशले गणतन्त्र पनि हेऱ्यो तपाईँ हामी सबैले भोगेको कुरा पनि हेऱ्यो होइन हेऱ्यौँ नि त अब देशले खोजेको के हो भन्दाखेरि स्थायी शान्ति खोज्यो र देशले अन्तिम के खोज्यो शान्तिपूर्ण आन्दोलन खोज्यो यो मुलुकले त्यसको अर्थ के हो भन्दाखेरि संघीयता खारेज नम्बर एक नम्बर दुई धर्मनिरपेक्ष हटाएर धर्म सापेक्ष मुलुक हुनु पऱ्यो सबै धर्मलाई मान्ने गर्दै वैदिक सनातन धर्म सापेक्ष मुलुक र यो देशलाई स्थायी रूपमा स्थायी शान्ति दिने हो र बिआरआई पनि खारेज हुनुपर्छ यहाँबाट एमसिसी पनि खारेज हुनुपर्छ
र देशमा स्थायी शान्ति हुनुपर्छ र हामीले छिमेकी दुईटा मुलुकलाई भारतलाई चिड्याउनु पनि हुँदैन चाइनालाई पनि चिड्याउनु हुँदैन कसैको केही खेल्न नदिने हो भनेदेखि स्थायी रूपमा यो देशमा राज संस्था ल्याउनुपर्छ मेरो कुरा त्यति हो त्यति हो यसको नेतृत्व त अनि मैले गरिसकेँ त फागुन एक गतेदेखि नै सुरु गरेको त मैले त्यो त्यतिखेर केपी ओलीज्यू र मैले सुरु गरेको बिचमा उहाँ फेरि मन्त्रीमण्डलमा गएर उहाँ राष्ट्रपति हुने भइसकेपछि राष्ट्रपति हुने उहाँको एउटा प्लान थियो नि त उहाँले राष्ट्रपति र सभामुखमा कुरो मिलाएर चाहिँ पठाएको थियो नि हो कि होइन राष्ट्रपति नभइसकेपछि नि यो कुरो बिग्रेको नभए उहाँहरूको सरकारबाट हट्नुभयो कुरो बुझ्नु भएन नभए उहाँ फेरि एउटा कुरा छ नि उहाँ सरकारमा नजानु भएको भए यतिखेर केपी ओली र हाम्रो प्राय मेरो अगुवाईमा यो देशमा राज संस्था स्थापित भइवरी धर्म सापेक्ष मुलुक हुन्थ्यो त्यो लाइनमा कुरा भइसकेको थियो हजुर देश ठुलो हो मैले सुनिनँ उहाँको होइन होइन त्यो त जसले ल्यायो उहाँलाई प्रश्न गर्नुहोस् न त्यो ल्याउने मान्छे होइन होइन एकछिन मैले बागेश्वर एकछिन मैले बागेश्वर बाबाको सुने पनि छैन बागेश्वर बाबा यहाँ सुन्नु न मैले सुनेको बाबा बागेश्वर बाबाले के भन्छन् त्यतातिर नजाउँ मुलुक हाम्रो हो तपाईँ हाम्रो हो नि अर्काले एकछिन अहिले अर्कालाई तपाईँको भारतको मान्छेले आएर नि नेपाल मेरो भन्देला मैले अब भारत मेरो भनौँला त्यो कुरा ले माने राख्दैन मुलुक हाम्रो हो होइन होइन मैले किन भारतको विरोध गरेको छैन मैले मैले नरेन्द्र मोदीलाई नरेन्द्र मोदी भारतका सम्माननीय प्रधानमन्त्रीलाई एउटा चिठी दिएको छ सुन्नुहोस् होइन होइन भनेको छैन है त्यहाँदेखि पछाडि आएर बुद्ध तपाईँले एउटा कुरो मान्नुहोस् उहाँ आएर बुद्ध कहाँ गएर ढोग्नु भयो त उहाँले सबै कुरा नि बोलेर हुँदैन नि जवाब दिनुभएको छ त होइन एकछिन यो मौका कसले दियो त यो मौका दुर्गा प्रसादले त दिएको होइन नि योभन्दा अगाडिका नेताले दिएको म जिम्मेवार मान्छे हो भनेदेखि त म अहिले पनि भन्दैछु मैले भारतलाई एउटा चिठी दिएको छ नरेन्द्र मोदीसँग छ त्यो चिठी मैले के भने त्यहाँका सम्माननीय प्रधानमन्त्रीसँग लिपुले कालापानी हाम्रो कुरा भन्नु हो यदि तपाईँहरूलाई लिपुले कालापानी मानव सरोवर चाहन चाहिन्छ भने तपाईँ र हामी दुईजनाबाट दुईटै देशबाट त्यो बाटो बनाउँ र मानव सरोवर जाउँ यता हामीलाई कलकत्तासम्म जाने बन्दरगाह जाने बाटो दिनुहोस् गिभ एन्ड टेक हुन्छ कि हुँदैन मैले गलत भने मैले त्यो भनेर म चिठी गर्ने मान्छे राष्ट्रिय सहमति हुन्छ भने ओके भन्ने मान्छे म हामी जस्तो मान्छे ठाउँमा पुग्यो भने राष्ट्रिय सहमति हुन्छ अब यिनीहरू जम्मै खेलाएर नै खाने बानी छ त गर्नुहुन्छ के त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने नि कसले साधुहरूले बाबाहरूले कुन बाबाले आएर के भनौँ होइन मुलुक अब हाम्रो हो तपाईँ हाम्रो उसमा छ कि र म केही पत्रकार साथीहरूलाई एउटा सुझाव पनि दिन चाहन्छु मैले सर्वाएर मान वर्ग र भुइँ मान्छेको लागि कुरा उठाउँदै गर्दा मलाई छ ऋण छ मैले ऋण छैन होइन मैले ब्याज पनि तिरेको छु होइन भने मेरो सिआइसी खोज्नुहोस् सबै कुरा गरेको छु मलाई त राज्यले भिक्टिम बनाएको हो नि त मलाई मेडिकल कलेजको लागि लाइसेन्स थियो मैले अहिलेसम्म एफिलिएसन पाइनँ विद्यार्थी पढाउन पाइनँ तर मैले ऋण तिर्नु हुँदैन भनेर भनेको छैन तर म कहीँ कहीँ सुन्छु यो कुरा तर कतिवटा पत्रकार साथीहरूलाई म के भन्छु भने मुलुक हाम्रो हो हेर्नुहोस् पुर्खाहरूले हिजो नालापानीको लडाइँमा नि काखमा नि बच्चा चेपेर सुत्केरी ज्यान लिएर रगतसँग साँटेको देश हो तिर्खाइ तिर्खाइ यो देशलाई नै विज्ञापन पाइनँ थोरै पैसा पाइनँ पत्रिका चलेन भनेर नि विदेशी तस्करहरूलाई ठुलो बनाएर नलेखौँ आज बालमन्दिरको हालत हेर्नुहोस् खोइ त्यहाँ बालमन्दिरको विषयमा तपाईँहरू लेख्नुहुन्छ बालमन्दिरको विषयमा लेख्नु न भनेर मैले केही पत्रकार साथीहरूलाई भन्दाखेरि के गर्नु भोलि एनआइसिएसिया ब्याङ्कले के अरे विज्ञापनै दिँदैन नोबेल ब्याङ्कले विज्ञापनै दिँदैन फलानु ब्याङ्कले विज्ञापनै दिँदैन अब उनीहरूसँगै छ सबै भनेपछि हामीले हाम्रो देश लगेर कसलाई जिम्मा लगायौँ अप्रत्यक्ष रूपमा विदेशी तस्करहरूले देश चलाए त्यसको विरुद्धमा उत्रेको हो म र त्यसको विरुद्धमा तपाईँहरूले आजदेखि अघि बढेर ले ऊ गर्नुहोस् न दुर्गा वर्ष मर्छ बाच्छसँग तपाईँहरूले प्रब्लम नगर्नुहोस् म त क्यान्सर सर्भाइभल मान्छे म त कतिखेर मर्छु मसँग दुई सँगै अपरेसन गरेका दुईजना मरिसकेँ म कतिखेर मर्छु मलाई थाहा छैन तर मुलुक बाँचोस् न भन्ने मान्छे हो म दुर्गा सर एउटा अर्को प्रश्न छ तपाईँहरूले राजा ल्याउँछु भनिरहँदाखेरि
हिजो अस्ति नै एउटा धरानका मेयर हर्क साम्पाङको अभिव्यक्ति आयो कि मंगलको म सन्तान हो किराँतको म राजा हुँ राजा हुनुपर्छ मंगलको राजा म हुँ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ के भन्नुहुन्छ राजा ल्याउने भयो मै राजा तयार छु भन्नुभएको छ उहाँले त एकछिन त्यो सबैजनाले भन्छन् कल्पना गर्नु राम्रो कुरा हो उहाँलाई म जवाब के यहाँ सुन्नु न लिक्ली कोटको जस्तो नि कुदेर राजा हुने भयो नि हो राजा वीरेन्द्र मरेको बेलामा किन ज्ञानेन्द्र राजा हुन्थ्यो त वैकुण्ठ मानन्दर भइहाल्थ्यो नि धावक थियो त कस्तो खालको कुरा हात्तीले ट्याक्सी कुदाउँथ्यो बलिया मोटा र तिग्रेले नि देश चलाउने भयो नि मन्तुराम भन्ने मारवाडी थियो एकजना वृद्धावनमा है तिनले चाहिँ देशको प्रधानमन्त्री हुन्थ्यो किन गिरिजाप्रसाद कोइराला हुन्थ्यो र कुरा त्यो होइन क्या कुरा के हो भने म पनि राजा हुन्छु भन्न पाइन्छ क्या तपाईँ पनि पाउनुहुन्छ सबैले पाइन्छ मैले पनि के कल्पना गरिरहेको छु थाहा छ होइन भनेदेखि अञ्चलै छुट्यो भने मेची अञ्चलको मै हुने 5,000 मान्छेलाई रोजगारी दिन्छु मेची अञ्चलको मै हुने 10,000 मान्छे एकैचोटि परिचालन गर्छु मेरो अगाडि मेची अञ्चलमा को आउन सक्छ कोही पनि आउन सक्दैन तर त्यो होइन नि त कुरा भन्नु होइन पैसाले बलले तिग्राले देश चल्ने होइन देश सिस्टमले चल्छ सिस्टम बिग्रियो भनेर पो म कराउँदैछु त म सिस्टम बिग्रियो मारवाडीका तस्कर के भने मारवाडीका भनेपछि केही व्यापारी केही तस्करहरू होइन केही मारवाडीहरू फेरि सबै मारवाडी होइन 300 वर्षदेखि बसे मारवाडीहरूको लागि भनेको छैन जो 1970 तपाईँको जाने बर्माबाट लखेटिएका मारवाडीहरू छन् त्यो मारवाडी समुदाय मारवाडी भित्रका केही मारवाडीहरूले चाहिँ यो देश सिद्ध्याए तपाईँले अरे हेर्दै जान्न तपाईँ हामी त गोठाला रहेछौँ गएर हेर्नुहोस् न नेपाली गोर्खालीको छोरो विज्ञापन देऊ न विज्ञापन देऊ न विज्ञापन देऊ न भनेर हिँडेपछि अनि एउटा नेपालीको छोरो गर्ने मान्छेको बेजत गरेर हिँडेपछि यो देश रहन्छ हामीले कहाँ पुर्यायौँ हाम्रो देश त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई म अनुरोध के गर्छु भने यो मुलुक गोविन्द केसीलाई बोके जस्तो गरेर होइन अब सही ट्र्याकमा ल्याउने भने तपाईँ हामी सबैजना लागौँ र मलाई साथ दिनुहोस् म 2 महिनामा यो देशलाई नि सही ट्र्याकमा लाग्ने ठाउँमा पुर्याउँछु ल हस् नमस्ते धन्यवाद ल भन्नुहोस् क्वेसन चाहिँ जति सोध्न मन लाग्छ आजै सोध्नुहोस् है म फेरि बाहिर निस्किँदैछु